हामीसँग केही रुपैयाँहरू छन्। हाम्रो सुजाता थापाले चिन्ने प्रयास गर्नुहुनेछ लाग्छ, चिन्नुहुनेछ। कतिको पैसा खेलाउनुहुन्छ हामीले थाहा पाउँछौँ। सुजाताजी, पहिले सुरुमा हामी दिन चाहन्छौँ, आँखा तल नलानु होला, चिन्नुपर्ने हुन्छ। 10 रुपियाँ दिराम हो। दिराम भने कुन देशको हुन्छ? दुबईको। दुबईको 10 रुपियाँ। एकचोटि दर्शक पनि हेरिदिनु। तिमीले छोडी गाए। नमस्कार, ओइस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण भ्युअरलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर हाम्रो हाइलाइट्सबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। हाम्रो साथमा निकै नै राम्रा व्यक्तित्वहरू हुनुहुन्छ दुईजना। यतिखेर निकै नै चर्चामा हुनुहुन्छ झमक बहादुर। धेरैले झमक बहादुर भन्ने बित्तिकै झमक घिमिरेको हो भनेर धेरैले कन्फ्युजन पनि व्यक्त गरिरहनु भएको छ। के कुरा हो त खासमा, हामी सोध्नेछौँ। लागौँ हाम्रा नायक अनि नायिका, मलाई पोलिरहेछ, हटहट नायक नायिका हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न। हामीसँग केही रुपैयाँहरू छन्। हाम्रो सुजाता थापाले चिन्ने प्रयास गर्नुहुनेछ लाग्छ, चिन्नुहुनेछ। कतिको पैसा खेलाउनुहुन्छ हामीले थाहा पाउँछौँ। सुजाताजी, पहिले सुरुमा हामी दिन चाहन्छौँ, आँखा तल नलानु होला, चिन्नुपर्ने हुन्छ छामेर। हामीलाई नम्बर भन्नुपर्ने छैन। के हो अभिरलाई रोप्नुहुन्छ कि? तपाईँको पनि पालो आउँछ, धेरै नगर्नु न। चाँडोभन्दा चाँडो हामीसँग समय पनि एकदम थोरै। 1000 जस्तो लाग्छ एकछिन है। 1000 नेपाली पैसा नै छ हामीसँग आज। कताबाट पो छाउने हो क्या यो? मैले त थाहा पाइसक्यो। 1000 डन कि 500? 500 डन हो। डन हो। दर्शक बिन, सुजाताजीले 500 भन्नुभएको छ। हामी अर्को एउटा पनि दिनेछौँ अनि देखाउनेछौँ। त विदेशी जस्तो छ, यो नेपाली त होइन। विदेशी रुपियाँ देखाइदिउँ न क्यामेरालाई। त खाली जस्तो छ त्यही पनि। खाली हो यो त। यो खाली हो, यो हो। दर्शक बिन भन्नुहोस् न हजुर, यो कति? भन्दिनुहोस्, यो खाली हो। अलिकति यसलाई फोकस गर्नु होला होइन, हामी झुटो बोल्दैनौँ, दर्शकले पनि हेरिरहनु भएको छ। अब एउटा लास्ट। कति कति हो यो खाली त विदेशी जस्तो पनि छ, कस्तो गरेर दिनु हो लास्ट? यो नेपाली नि हो, हामीले नेपाली पैसा बाहेक अरू दिएका छैनौँ। यता भारु हो। भारु हो। भारु कति रुपियाँ? भारु 50 रुपियाँ। क्या चिन्ह भयो होइन, एकदम मिन्दाई खोलिदिनु न उता पछाडिबाट, एकदम हामी लेटेस्ट देखाउँछौँ। हात नै समात्नुहोस्। तपाईँले कुन कुनलाई कति कति भन्नु होला कि? विदेशी पैसा हो यो ठिक भनेको 50 रुपिज होइन, नेपाली हो यो चाहिँ। कसरी भने तिमीले 50? मलाई कस्तो अलिक ठुलो जस्तो पनि लाग्यो कि यो अलिकति बढी, अनि त्यही भएर इन्डियन लाग्यो। यो चाहिँ कस्तो भने, यो कस्तो मलाई 100 जस्तो लागिरहेको थियो, यस्तो 100 जस्तो लागिरहेको थियो, फेरि 2 जस्तै लाग्यो। यो एउटा यहाँ बजिसक्यो, 2 जस्तो पनि लाग्यो कि। त्यसलाई पैसा चिनाउन चाहन्छु। मसँग 3 पैसा छ नायकज्यूको लागि पनि, उहाँले चिन्नुहुनेछ या चिन्नुहुने छैन त्यो भने हेर्न बाँकी नै छ। नायकज्यू, यो चिन्नुपर्ने हुन्छ। नयाँ पैसा दिए, अघिको पैसा त हो नि, यो के हो? अहिलेको पैसा छैन, यसमा चाहिँ 100% हो। अहिलेको पैसा मिलनसँग छ। मैले देख्न त देखाएको थिएँ अघि, हाम्रो के अरे मिलन भाइले कुन पैसा दिएको भनेर। साँच्ची हो यो? 10 रुपियाँ दिराम हो। दिराम भने कुन देशको हुन्छ? दुबईको। दुबईको 10 रुपियाँ। एकचोटि दर्शक पनि हेरिदिनु, सुस्ताले राख्नुहुन्छ। अर्को 2 पनि छ हामीसँग। दाइ एकछिन, सही छ तपाईँको अनुमान?
मलाई कि 10 रुपियाँ कि यो 5 रुपियाँ दिराम हुनुपर्छ है कि 5 कि 10 मेरो खल्तीमा थियो कि पछाडिको धेरै पैसा भए पो बोक्नु हुँदैन अगाडि कसरी छामे ए यहाँबाट है अघि मैले याद गरिनँ नि त त्यही भएर अविरल भन्नु होला जस्तो छ हाम्रो मेन दाइ यो 100 रुपियाँ हो के नेपाली भारू यो 100 रुपियाँ चाहिँ नेपाली हो एकछिन है हो कि होइन यार आखि 500 होइन 500 त्यो यो 100 रुपियाँ नै हो 100 रुपियाँ नै हो 100 रुपियाँ नेपाली नै अब अर्को एउटा लास्ट होइन होइन ओहो होइन जस्तो लाग्छ कसरी चिन्ने कसरी चिन्नु बिचरा दाइले पैसा खेलाएको भएको थाहा हुन्छ त्यही त भने यो देश जानु त भएन होला कन्फ्युज भयो चाहिँ यस्तो कन्फ्युज यो कागज जस्तो पनि लाग्छ खालि जस्तो पनि लाग्छ है कागज त होइन पैसै हो है के कागज हो कागज हो यो कागज हो खालि कागज ए दर्शकबिन मलाई भन्नुहोस् न हजुर यो कतिको नोट हो प्लिज हेल्प मी कि दर्शकबिनहरू सबै भन न साउन 18 गते मात्र हलरमा आएर भन्नुहुन्छ मलाई यो पैसै हो है कागज यो 1000 कै होला म हेरेको छैन मलाई मेरो आँखा खोले यो मेरो हातमा हातले किन सिकेको ओहो अब सक्यो क्या तिनवटा त भयो नि तिनवटा फेरि अनि खोल्छु है दिराम त भने यो दिराम जस्तो लागेको थियो मैले दिराम जस्तो लागेर थाहा छ 1000 पुरा यस्तो गर्नुहुन्छ यहाँ थाम्नुहुन्छ यस्तो गर्नुहुन्छ फेरि होइन भने म चाहिँ यो 100 कस्तो कन्फ्युज भएको त कस्तो भएको मलाई त तिनवटै चिन्नु भएन है मलाई त दुईवटा चिन्नु भएको तिनवटै पैसा उहाँले नचिन्नु भएको तिनवटा अब आफै भन्नु त यो 1 रुपियाँ त अब जिन्दगीमा मैले त देखेकै थिइनँ होला सायद देख्नु त देखेको छु तर यो कहिले चलाएको यो विदेशी जस्तो पनि लाग्ने होइन अब यो अनि फेरि यो 100 चाहिँ कस्तो भयो भने म 100 त अब नयाँ जस्तो पनि लाग्छ फेरि यस्तो भने ए छाम चाहिँ 2 जस्तो लाग्छ फेरि 500 हो सेम जस्तो पनि लाग्यो 1000 चाहिँ होइन यो ठुलो यत्रो सानो त हुँदैन भने जस्तो लाग्यो यो चाहिँ अलिकति फराकी त छ इन्डियन मैले एक दुईवटा चलाइरहेको छु कि अस्ति दिल्ली जाँदा ओर्दा चलाइरहेको हुन कारणले चाहिँ यो चाहिँ 15 पनि यस्तो हुन्छ 50 नै हो भनेको त मिलेन मेरो उहाँको चाहिँ 3 मिलेर के दिरा एउटा कुरो फेरि कहिले पनि म भन्छु कि दिराम पैसा यसरी भन न यो कुचेको पट्टाको चल्दैन नि तर कन्फ्युज त भइरहेको थियो मलाई होइन यो दिराम हो कि भनेपछि अब चाहिँ मैले के बुझेँ नेपालीहरूले पट्टेको खनकै नेपालीहरूलाई चलाउनु पर्दैन होइन अब चाहिँ के बुझेँ भने पैसा पनि केही न केही गर्दाखेरि यसो हेर्दाखेरि यसरी चलाएर हेर्नुपर्छ किनभने एटिएमबाट छट्ट चलाएर ट्याक्ट्याक दिने खेलको अब आफैले बोकेर चाहिँ पुरा पैसा उहाँहरूले चाहिँ अब वर्षमा भयो नि त म पैसा चलाएको छामी यसरी पट्टाई यसरी पल्टाई यसरी कसरी हुन्छ हातले पनि नाप्नु हुँदो रहेछ त्यसरी हामी नापेको थिएनौँ अब चाहिँ नापिन्छ अब चाहिँ कत्रो हुन्छ भने यसो गरेर नाप्ने हो अब चाहिँ पानी भयो यसो गरेर नाप्ने हो उहाँ त यसो गर्नुहुन्छ यसरी पनि नाप्नु हुँदो रहेछ यहाँसम्म पुग्दो रहेछ भने यसो गर्नुहुन्छ फेरि होइन क्या हो फेरि घर भन्नु त्यस्तो हुनुहुँदो रहेछ अब चाहिँ हामी पनि पासो भयौँ अब चाहिँ एकदम अर्कोचोटि आउँदाखेरि अब झमक बहादुरले कति पैसा दिन्छ त्यो पैसा चाहिँ चिनेर राख्ने अब झन् गनी गनी कसरी हुन्छ हातमा यस्तो नाप्ने हो यस्तो कतिसम्म भयो भनेर उहाँ जस्तै के भन्न चाहन्छु आफ्नो प्यारा दर्शकलाई
यो आउँदै आज त 8 गते भइहाल्यो साउनको, होइन अब साउनको 18 गते चलचित्र झमक बहादुर नेपाल अधिराज्यभर एकैसाथ प्रदर्शन हुँदैछ। अवश्य पनि भनौँ न नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला। मेरो यो पहिलो प्रयास, पहिलो मेहनतलाई हजुरहरूले भनौँ न माया गर्नुहोला, कदर गरिदिनु होला, इज्जत गरिदिनु होला। र कुनै बोरिङ फिल्मको बोरिङ टाइपको फिल्म बनेको छैन। र कमेडी भनेको पनि मान्छेले धेरै टाइमसम्म हाँस्दैखेरि पनि मान्छेले भनेन कति हाँस्नु या यो फिल्म द्याट भनेर हर्ट एट्याक यतो नै होला, तर त्यस्तो होइन। कमेडी त कमेडी हो, होइन मैले अघि पनि भनिसक्यो, नाक मुख बङ्गाएर होइन कि एउटा सिचुएसन कमेडी छ। कहिलेकाहीँ हामी बस्दाखेरि पनि एक अब यसो सोचिरहँदैन, कमेडी टाइपको देखिरहेको हुन्छ नि, होइन त्यसलाई चाहिँ भनौँ न हाम्रो डाइरेक्टर भुवन कटल सरले चाहिँ भनौँ न कस्तो तरिकाले चाहिँ अडियन्सको हिसाबले भनौँ न हेरेर उहाँले भनौँ न फ्रेममा पर्दामा उतार्नुभएको छ। अरू बाँकी कुरा त अब साउन 18 गते नै हजुरहरूले हेरिहाल्नुहुन्छन् होइन, थाहा पाउनुहुन्छ। र यहाँ ओएस नेपालमा आएर चाहिँ 2 शब्द चाहिँ मलाई भनौँ न, 2 शब्द त के भने कतिवटा शब्द बोलिसकेँ होइन मैले, होइन यसरी एउटा अपर्च्युनिटी एउटा प्लेटफर्म दिनुभयो दर्शकमा चाहिँ 2 शब्द अब अनागिन्ती शब्द होइन बोल्नलाई अवसर दिनुभयो। त्यसको लागि चाहिँ भनौँ न धेरै भन्दा धेरै हृदयदेखि नै म व्यक्तिगत लगायत झमक बहादुर इन्टायर टिमबाट चाहिँ हाम्रो ओएस इन्टायर टिमलाई चाहिँ हृदयदेखि नै सल्युट नमस्ते गर्छु। म चाहिँ के भन्छु, थ्याङ्क यू सो मच सर्वप्रथम हजुरलाई मतलब ओएस नेपाल हेरिराख्नु भएको सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने अब आउँदै गरेको श्रावण 18 गते झमक बहादुर मुभी नेपाल अधिराज्यभरिको हलहरूमा लाग्दैछ। आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको मायाले सपोर्टले नै हामी अगाडि बढ्न सक्छौँ, तपाईँहरू बिना हामी त अधुरै छौँ। अनि अर्को कुरा हामी के भन्न चाहन्छु भने यो मुभी एकदम धेरै इन्टरटेनमेन्ट पनि छ, बेसिक कमेडी छ, मजाले हाँस्नुहोस्, इन्जोय लिनुहोस्। र सल्लाह सुझाव गर्न दिन नभुल्नु होला भन्दै अहिलेलाई बिताउन चाहन्छु। नमस्ते। र हाम्रो सुजाताजी र मेरो भनौँ न अहिले त हामी भने यति इन्टरटेनमेन्ट लिइरहेको छ, हजुरहरूलाई पनि हेरिरहनु होला भइरहेको होला, योभन्दा पनि भनौँ न इन्टरटेनमेन्ट हाम्रो चाहिँ झमक बहादुर हेर्न सक्नुहुनेछ। अब 1-2 दिनभित्रमा भन हामी दुईजनाको भनौँ न यस्तो राम्रो सुमधुर गाना पनि भनौँ न हजुरहरूमा सुनिहाल्नु भयो, आमाले भन्थे धाराको पानी तिम्रो आँखामा तिम्रो न्यानो अंगालोमा दुनिया भुले जस्तो लाग्छ तिमी साथमा भए भन म कसो गरौँला तिमीले छोडी गए। यो टाइपको चाहिँ एउटा लभ सङ छ होइन, आउँदैछ मिठो खालको छ, एकदमै धेरै हाम्रो सुटिङ चितवन भएको थियो यस्तो गर्मीको टाइममा पनि यस्तो धेरै मेहनत गरेर एकदम धेरै राम्रो गीत बनाएको छ। हेरिदिनुहोस्। अब यति नै भन्दै हामी दुईजना चाहिँ हाम्रो झमक बहादुर श्रावण 18 गते हामी आउँदैछौँ भेट्न हजुरहरूलाई, हलहरूमा आउँछौँ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।